यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपते बकुलाभिराम श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदावयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्यायौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम् कृष्णाय यादवेन्द्राय तदा कोल्टी पर्याय कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुभाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु
सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। वंदनीय आचार्य चरणहरू, समस्त श्रीमद् भागवत भक्ति रसका रसिक सज्जन महानुभावहरू, समस्त भक्तिमती आमाहरू, हिजो हामीहरूले श्रवण गऱ्यौँ विश्व पितामहका सन्निधिमा साक्षात भगवान श्रीमन्नारायण श्री कृष्णचन्द्र अनेक ब्रह्मर्षि, देवर्षि, राजर्षि, महामुनिहरू, ज्ञानी सन्त महात्माहरू, परमहंस शिरोमणि, विरक्त शिरोमणि साक्षात श्री सुखदेव स्वामी महाराज, नारदादि ऋषिहरू, कस्तो विशिष्ट सन्तहरूको एउटा विशाल परिषद दिव्य गोष्ठी को वहाँ दर्शन पाइबक्सियो। भगवान का सामने महाभागवत गंगापुत्र देवव्रत श्री भीष्म पितामहज्यूले दुःख प्रकट गरिबक्सिन्छ। काल कत्रो बलवान हैछ, यस्ता साक्षात भगवान जसका पक्षमा भइबक्सिन्छ, जहाँ स्वयं अर्जुन गाण्डीव धनुर्धारी अर्जुन भइबक्सिन्छ। धर्मको बल छ, शक्तिको बल छ, देहको बल छ, मित्रको बल छ, भगवान जस्तो सुहृदको छ र पनि त्यहाँ भगवानले के गराउन चाहिबक्सिएको कसले सम्झन सक्छ र यस्तो दुःख भयो भनेर अनुभव गरिबक्सियो। भनिबक्सिन्छ भगवानको लीलालाई कसैले जान्दैन। कवयोपि मुह्यन्ति कवयोपि, कविहरू, क्रान्तदर्शीहरू, आदि कवि पितामह ब्रह्माजी, परमज्ञानी, श्रद्धा र विश्वासका रूप भइबक्सेका साक्षात उमा महेश्वर भगवानले पनि भगवान गोविन्दको महिमा जान्न सकिबक्सिन्न। अनन्त भगवानको महिमा जति जाने पनि अनन्त नै रहन्छ। त्यस्ता भगवानको लीला दिव्य हो। त्यस हुनाले हे महाराज युधिष्ठिरजी, जे भए पनि यो आफ्नो कर्मको खेल भनेर हजुरले हे नाथ यीहरू सबै प्रजाहरूलाई हजुरले पालन गर्नुहोस्। हजुरले गरिराख्नु भएको छ र पनि मैले भन्दैछु। तस्मादिदं दैवतन्त्रं व्यवस्य भरतर्षभ, तस्यानुविहितो नाथ पाहि प्रजा प्रभो। हे भरतर्षभ, हे भरत श्रेष्ठ, तस्मात् इदं सर्वं दैवतन्त्रं व्यवस्य तस्य अनुविहित हे नाथ अनाथा प्रजा पाहि। हे भरतर्षभ, हे महाराज धर्मराज युधिष्ठिर जी, हे नाथ, हे समर्थ प्रभु, यी सबै कुराले जो मैले यहाँभन्दा पूर्व भनिसकेँ ती कुराहरूलाई हजुरले अनुसन्धान गरेर इदम सर्वम दैवतन्त्रम, यो सबै जो सुख दुःख आदि जो भयो यो सबै देवताको खेल हो, कर्मको खेल हो। काल कर्मलाई उद्बोधन गरिबक्सिने भएका काल शरीरक भगवान श्रीकृष्णकै यो अधीनमा सबै कुरा भएको हो भन्ने सम्झेर व्यवस्य भनेको निश्चय गरेर हे महाराज तस्य अनुविहित, भगवान श्रीकृष्णको अनुकूल रहेर यो सबै भगवानका इच्छा अनुसार भएको भन्ने सम्झेर हजुरले अनाथा प्रजा पाहि, यी अनाथ प्रजाहरूलाई हजुर नै जसका नाथ भइबक्सिन्छ यिनीहरूलाई परिपालन गरिबक्सियोस्। प्रजावत्सल भएर हजुरले अगाडिको राज्य सम्पन्न गरिबक्सियोस्, राज्य परिचालन गरिबक्सियोस्। ये सबै भगवान साक्षात् आद्यो नारायणः पुमान्, मोहयन् मायया लोकं गूढश्चरति वृष्णिषु। जसलाई हजुरले मामाको छोरा भन्ने विविध सम्बन्ध सम्झिबक्सिन्छ, जसलाई हजुरले कहिले दूत पनि बनाइबक्सियो, कहिले सारथी पनि बनाइबक्सियो, यी भगवान, ये सबै भगवान साक्षात्, यसः
वै आद्यः पुमान् नारायण साक्षात् पुमान् नारायण यह माया लोकम मोहयन वृष्णिषु गूढ़श्चरति। ऐसा हजुरले चर्म चक्षुले दृश्य भइबक्सेका भगवान श्री कृष्ण आद्य नारायण पुमान साक्षात आदि पुरुष भगवान नारायण भइबक्सिन्छ। सज्जन वृन्द हो, कतिपय सज्जनहरूले नारायण अलग हो कृष्ण अलग हो पनि भनिबक्सिन्छ। साक्षात भगवान नारायण नै कृष्ण हो, साक्षात भगवान नारायण नै राम भइबक्सिन्छ। स्वयं विष्णु पुराणमा अत्यन्त प्रामाणिक ग्रन्थ विष्णु पुराणमा स्वयं भनिबक्सिन्छ। एष नारायणः श्रीमान् क्षीरार्णवनिकेतनः नागपर्यङ्कमुत्सृज्य ह्यागतो मथुरापुरीम्। मथुरापुरीमा, गोकुलमा, वृन्दावनमा, द्वारिकामा विचरण गरेर लोकको कल्याण गरिबक्सिने भएका यिनी श्रीकृष्ण भगवान साक्षात नारायण नै हो भनेको हुनाले हे राजन, हे महाराज युधिष्ठिरजी, यसो जो हामीले देखिराखेका छौँ उहाँ वै भनेको निश्चय नै आद्यः साक्षात आद्यः नारायण पुमान साक्षात आदि पुरुष भगवान नारायण भइबक्सिन्छ, जसले लोकम माया मोहयन संसारलाई माया भनेको आफ्नो आश्चर्यकारी शक्तिद्वारा संसारलाई मोहित पार्दै वृष्णिषु गूढश्चरति वृष्णि कुलमा यदुवंशी हुनुहुन्छ भनेर माया मनुष्यमा रहेर अरूलाई छक्क पार्दै अत्यन्त गुप्त रूपले भगवान अरूले देख्दा बाहिरको भेषमा यदुनन्दन हुनुहुन्छ वृषिवंशी भइबक्सिन्छ भने पनि भगवान गुप्त रूपले यो संसारमा अवतार लिइबक्सेको हो। भगवानको लीला कसैले जान्न सक्दैन। यस्ता भगवान आफ्नो जो दिव्य स्वरूपलाई लुकाएर यदुवंशी अहम वो बान्धवो जात भन्दै भगवानले विचित्र लीला गरिबक्सेको छ। अहो भगवानको यो विचित्र लीला। यस्ता भगवानको केही महिमा अमुकहरूले जान्नुहुन्छ र हामीले के जान्न सक्छौँ र। अस्यानुभावं भगवान् वेदगुह्यतमं शिवः देवर्षिर्नारदः साक्षात् भगवान् कपिलो नृप। हे नृप, हे राजन, अस्य अनुभावं गुह्यतमं अनुभावं भगवान् शिवः वेदः भगवान् शिवः वेद देवर्षि वेद देवर्षिर्नारदः वेद साक्षात् एष भगवान् एव कपिलः वेद भगवान् कपिलः वेद। अस्य भगवान श्री कृष्ण को गुह्यतमम अनुभावम अत्यंत गोपनीय भगवान को प्रभावलाई साक्षात भगवान शंकरले जानी बक्सिन्छ, देवर्षि नारदजीले जानी बक्सिन्छ अनि भगवान के अवतार साक्षात कपिलले भगवानले उहाँले जानी बक्सिन्छ। जसलाई हजुरले यम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तमम अकरो सचिवम दूतम सौहृदादथ सारथिम। अति सुलभ पराकाष्ठा का भगवान गोविंदलाई श्री कृष्णलाई जसलाई हजुरले यम मातुलेयम मन्यसे प्रियम मन्यसे मित्रम मन्यसे सुहृत्तमम मन्यसे अथ च सौहृदात सचिवम अकरोह दूतम अकरोह सारथिम च अकरोह। वहाँ साक्षात भगवान श्रीमन्नारायण भइबक्सिन्छ। यम यस्ता भगवानको महिमा जसको महिमा भगवान शंकर आदिले जानी बक्सिन्छ, जसलाई हजुरले यम श्रीकृष्णम जुन श्रीकृष्ण भगवानलाई हे राजन हजुरले मातुलेयम हाम्रा मामाका छोरा भइबक्सिन्छ अनि प्रियम हाम्रा प्रीतिका विषय हाम्रा मित्र भइबक्सिन्छ, हामीलाई प्रेम गर्नेवाला भइबक्सिन्छ। हाम्रो सुहृत भनेको प्रत्युपकारको आशा नगरिकन एकहोरो भलो मात्रै गर्ने उपकारमपेक्षा उपकारक उपकारको आशा नगरिकन उपकार गर्नेवाला भनेर मन्यसे सम्झनुहुन्छ र त्यति मात्र नभएर त्यो सम्झँदै अथच सौहृदात अत्यन्त मित्रताका भावले विश्वासले गर्दा यम जुन भगवानलाई सचिवम
मन्त्री बनाई बक्स्यो। अनि जुन भगवानलाई कुनै बेलामा राजदूत पाण्डव दूतो हम भन्ने भइबक्स्यो भगवान। शान्ति सन्देश लिएर भगवान राजदूत भएर नि आइबक्स्यो। अनि जुन भगवानले पार्थ सारथी अर्जुनको सारथी पनि भइबक्स्यो, सारथी पनि अकर हो, सारथी गराइबक्स्यो, ती भगवानको महिमा उहाँहरूले जानिबक्सिन्छ। सर्वात्मनः समदृशो ह्यद्यस्यानहङ्कृते तत्कृतं मतिवैषम्यं निरवध्यश्च न क्वचित्। जो भगवान सर्वात्मा भइबक्सिन्छ, चित अचितका नियन्ता भइबक्सिन्छ, जो समदृश पक्षपात रहित भइबक्सिन्छ, जुन भगवानमा विषम दृष्टि छैन। सर्वात्मनः समदृशः अद्वयस्य अनहङ्कृते निरवध्यस्य तत्कृतं मतिवैषम्यं क्वचित् न। समदृशः सर्वात्मनः सबैका नियन्ता, चित अचितका नियन्ता भइबक्सेका, सर्वान्तर्यामी भइबक्सेका, समदृशः पक्षपात रहित भइबक्सेका, विषम दृष्टि जसमा छैन, अद्वयस्य समाभेदिक दरिद्र भइबक्सेका, अर्थात् भगवान बराबर पनि छैन भने भगवानभन्दा बढी को होला र। त्यस्तो सम र अधिकले रहित भइबक्सेका, भगवानका अरू कोही पनि समान छैनन्, अधिक पनि छैनन्, त्यस रूपमा रहिबक्सेका, अर्थात् सर्वोत्तम भइबक्सेका। जो अद्वयस्य भनेको अद्वितीय भइबक्सिन्छ भनेको अर्थ भनेको अरू कोही छैनन् भनेको होइन, भगवान जस्ता कोही छैनन्, भगवान समान पनि छैनन्, भगवान बढी त को होस्। अनहङ्कृते जो देहात्म भ्रम आदिले रहित भइबक्सेका, जसमा देहात्म भ्रम कहिल्यै पनि हुँदैन, किनभने जो नित्य असङ्कुचित ज्ञानवान भइबक्सिन्छ, निरस्त कुहक भइबक्सिन्छ। निरवध्यस्य नियाम्य चित अचितमा भएका दोषले शून्य भएका, निरवध्य भनेको नित्य निर्दोष भइबक्सेका, जड चेतनलाई नियन्त्रण गर्दा तिनको दोष सङ्क्रमित हुन्छ कि भन्दा बिल्कुल नियाम्यमा भएका, नियाम्य जो चित र अचित छन् तिनमा भएका दोषले नित्य असंस्पृष्ट विशुद्ध भइबक्सेका त्यस्ता भगवानको, श्रीकृष्ण भगवानको तत्कृतम उहाँले गरेको यो दिव्य लीला हो, निचोच्च कर्महरू हुन्। त्यसमा जो भगवानको मतिवैषम्यम कदाचित न, जुन भगवानको विषमता हुँदैन, यो मेरो कर्म योग्य छ मेरो अयोग्य छ भन्ने जुन भगवानमा भाव रहेन। अनन्त कोटि ब्रह्माण्ड नायक भगवानले पाण्डवदूत सबभन्दा सानो काम हो, त्यसलाई पनि नाइ भनिबक्सेन। त्यहाँभन्दा पनि सानो काम अर्जुनको सारथी भएर, उनका घोडाको सहिस भएर, ती घोडाहरूलाई दाना पानी गर्ने, तिनीहरूको सबै सेवा गर्ने, त्यस्तो गर्ने भगवानलाई कहिले पनि मतिवैषम्य हुँदैन। यो मेरो योग्य हो यो अयोग्य, सबै भगवानले तदन्तर्यामी भएर सबै भगवानले त गरिबक्सिया छ। यस्तो कुरा क्वचित न, कहीँ पनि यस्तो भगवानमा त्यो मतिवैषम्य हुँदैन। भगवान निष्पक्षपाती भइबक्सिन्छ, समदर्शी भइबक्सिन्छ र पनि हेर्नुहोस् न, भगवानले तै पनि केही विशेष गरेर आफ्ना भक्तमा केही पक्षपात गरिबक्सिँदो रहेछ। अनन्य भक्तहरूलाई कृपा गरेर, हजुरहरूलाई र हामीलाई कृपा गरेर भगवान अहिले यहाँ आइबक्स्यो। यो किञ्चन दासले प्राण त्याग गर्न लागेको बेलामा तथाप्येकान्त भक्तेषु पश्य भूपानुकम्पितं यन्मेषु त्यजतः साक्षात् कृष्णो दर्शनम आगतः। हे भूप, हे राजन, यद्यपि भगवान समदर्शी भइबक्सिन्छ, सबैका आत्मा भइबक्सिन्छ र पनि एकान्त भक्तहरूमा, तथापि एकान्त भक्तेषु हे भूप अनुकम्पितम, पश्य यत् असुन त्यजतः मे कृष्ण साक्षात् दर्शनम आगतः। हेर्नुहोस्, भगवान समदर्शी भइबक्सिन्छ, सर्वात्मा भइबक्सिन्छ र पनि एकान्त भक्तेषु, भगवानको भक्ति गरेको अर्को प्रयोजन नभएर भगवान नै जसका प्रयोजन, अनन्य प्रयोजन भएका, अव्यभिचरित भक्ति भएका, श्यान मुकुन्दे मती सती भन्ने अनुसार
मुकुन्दमा सतीमती भएका पतिव्रता बुद्धि भएका हजुर जस्ताहरूलाई र मलाई पनि अनुकम्पितम भगवानले कृपा गरेको त हेर्नुहोस्, निर्हेतुक भगवानको कृपा हेर्नुहोस्। यत असुन्तित मे साक्षात श्री कृष्ण दर्शनमा आगत। प्राण त्याग गरेर लागेको यस अकिञ्चनलाई भगवानले साक्षात श्री कृष्ण भगवानले दर्शन दिन यहाँ आइबक्सियो। म वहाँ गएर दर्शन गर्न भगवानले नै दर्शन दिन आइबक्सिन्छ। हामीले नसम्झेर हो, भगवानले नै हामीहरूलाई स्वीकार गर्न आइबक्सिन्छ। यो संसारमा भगवान अवतार लिएको हामीलाई स्वीकार गर्नको लागि हो। कस्ता भगवान भइबक्सिन्छ? भक्त्यावेश्य मनो यस्मिन् भाचायन् नाम कीर्तयन् त्यजन् कलेवरं योगी मुच्यते काम कर्मभिः। यस्मिन् भक्त्या मनः आवेश्य यन्नाम कीर्तयन् कलेवरं त्यजन् योगी काम कर्मभिः मुच्यते। यस्मिन् जुन भगवान श्री कृष्णमा भक्तिपूर्वक मन आवेश गरेर, भक्तिपूर्वक मन लगाएर, मन भगवानमा प्रेमपूर्वक सानुराग मन भगवानमा लगाएर वाणीले जसको नाम कीर्तन गर्दै योगीहरूले शरीर त्याग गरे भने काम कर्म भी शब्दादि विषयहरूमा भएको जो त्यसको बन्धन हो। शब्दादि विषयको अभिलाषाद्वारा त्यसमा गरिएका जो कर्महरू छन् त्यसलाई प्राप्त गर्न गरिएका कर्ममा ती कर्मद्वारा भएको पाप पुण्य रूपी कर्मद्वारा काम कर्म भी शब्दादि विषयहरू निमित्त भएर भएका जो पाप र पुण्यका कर्मद्वारा प्रपञ्चद्वारा त्यसमा बाँधिँदैन, अर्थात् मुच्यते मुक्त हुन्छ। भगवानको जुन भगवानलाई देह त्याग गर्ने बेलामा सम्झदा, जुन भगवानको नाम वाणीद्वारा कीर्तन गर्दा सबै कर्मका किचडबाट मुक्त हुन्छ, त्यस्ता भगवान साक्षात दर्शन दिन यहाँ आइबक्स्यो। त्यस्ता भगवानलाई दासले यही प्रार्थना गर्दछु कि जब तक यो दासले यो चरम शरीर परित्याग गर्दैन तब तक यस्तै मन्द मुस्कानका साथमा भगवानको दासले दर्शन पाइराख्नु भनेर अत्यन्त मिठो आफ्नो मनोरथ प्रकट गरिबक्सिन्छ। सदेव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहं प्रसन्नहासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपथश्चतुर्भुजः। महाभागवत विष्णु पितामहको जो ध्येय रूप रहेछ त्यो चतुर्भुज रहेछ। भगवान श्रीमन्नारायण नै उहाँका ध्येय भइबक्सिँदो रहेछ। रहस्यत्रयमा चरम रहस्यको अनुसन्धान गर्दा पार्थसारथीको अनुसन्धान हुन्छ। द्वय मन्त्र मूल मन्त्रको अनुसन्धान गर्दा भगवान चतुर्बाहु श्रीमन्नारायणकै ध्यान हुन्छ। उहाँको इष्ट स्वरूप पनि चतुर्भुज रहेछ, द्विबाहु मुरलीधर होइन रहेछ। तिनै भगवान श्रीकृष्णमा साक्षात नारायण चार बाहु शेष शय्यामा शयन गरिबक्सेका भगवानको ध्यान गरिबक्सिँदो रहेछ कि चतुर्भुज भगवान मेरा ध्यानका विषय बनिबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। सदैव देवः तावत् प्रतीक्षतां, सदैव देव भगवान तावत् प्रतीक्षतां यावद् अहम् इदं कलेवरं हिनोमि। कथं भूत भगवान प्रतीक्षतां प्रसन्नहास अरुणलोचनोल्लसन् मुखाम्बुजः चतुर्भुजः मे ध्यानपथः सन् प्रतीक्षताम्। अहम म भीष्म पितामहले यावतको तावत अर्थमा नित्य हुन्छ। जबसम्म तबसम्म, जबसम्म यो शरीर त्याग गर्दैन तबसम्म भगवानले यस्तै मन्द मुस्कानको साथमा कहिले पनि दास यो अकिञ्चनले खुलेर हाँस्न सकेन। बडा विषादमय जीवन, दुईटा तरुणको ढुङ्गामा ठे जस्तो जीवन। हस्तिनापुरको विराट साम्राज्यमा कसैले हस्तक्षेप नगरोस् भनेर
पक्षपाती हुँदाहुँदै दुर्योधन जस्ता दुष्टको रक्षाको भार लिँदा लिँदै अनेक प्रकारका उसलाई कहिल्यै पनि सन्मार्गमा जा भनेर मान्दैन, तर प्रतिज्ञाले बाँधिएको हुनाले अर्थात् अन्नगत दोषले अत्यन्त व्यथित हुँदाहुँदै कहिल्यै पनि खुलेर हाँसिन। इतिहासलाई पल्टाएर हेर्ने हो भने भीष्म पितामह बडा विषम परिस्थितिमा परम ज्ञानी परम धर्मात्मा एउटा ज्ञानका सूर्य भएर पनि उहाँले प्रसन्नतापूर्वक आनन्दपूर्वक कहिल्यै जीवन बिताउन पाइबक्सेन। त्यस हुनाले भनिबक्सिन्छ, प्रभु प्रसन्न मुख कमलको हजुरको दर्शन पाउँदै आजसम्म जो खुलेर हाँस्न सकेन, आज खुलेर हजुरको मुखमुद्रा प्रसन्न मुखमुद्रा हेरेर आनन्दपूर्वक सारा अवसादहरूलाई सारा दुःखलाई बिर्सेर दास अन्तिम शरीर त्याग गर्न चाहन्छ भनेर महात्माहरूलाई यो अनि पुरस्कार गराइबक्सिँदैछ। युधिष्ठिरहरूलाई भगवानलाई प्राप्त गर्न पुरस्कार चाहिन्छ, यो पुरस्कारको अनुभव हो। त्यस हुनाले अहम म भीष्म पितामहले यावदिदम कलेवरम भिडोमी, जब तक यो शरीर मैले त्याग्दछु तबसम्म तावत प्रसन्न हास प्रसन्न मुखकमल छ, जसको प्रसन्न मुखकमलले लालिमामय नेत्रले मुखकमलमा दिव्य तेज, अर्कै त्यसमा आकर्षण, संसारलाई भगवानले आकर्षण गर्ने नेत्रकमलद्वारा, त्यसपछि आकर्षित भएका भगवानको नेत्रकमलले आकर्षित भएका व्यक्तिहरूलाई एउटा राम्रो पिंजडा छ। त्यो पिंजडा भनेको भगवानका दिव्य युगल चरणकमल, दिव्य दम्पतिका दिव्य चरणकमल नै चेतनको बडा विचित्रको आनन्दमय त्यो पिंजडा हो। त्यसैले यस्तो सुन्दर मुखकमल, जो अति सुन्दर अद्भुत नेत्रकमल छन्, त्यस्ता भगवानको प्रसन्न हाँसले लालिमा युक्त भएका छन् नेत्र जसका, अनि त्यसद्वारा उल्लासत भनेको सुशोभित भएको छ मुखाम्बुजम भनेको सुन्दर मुखकमल, समग्र त्यो मुखकमल, त्यसमा देखिएको अद्भुत जो भगवानको लावण्य हो, प्रत्येक अवयव अवयवमा भएको अद्भुत सुन्दरता, आँखाको अद्भुत सुन्दरता, दन्त पंक्तिको अद्भुत सुन्दरता, दुईटा ओष्ठपुटको अद्भुत सुन्दरता, नासिकाको अद्भुत सुन्दरता, के भनौँ र। यस्तो दिव्य मुख कमलको ध्यान गर्दै गर्दै त्यसलाई दर्शन गर्दै गर्दै चतुर्भुज भगवान मेरा ध्यान पथ उपासनाका विषय भएर र मै त्यो अकिञ्चन दास सहित अरू भक्तले पनि जसलाई ध्यानका विषय बनाइबक्सिन्छ चतुर्भुज भगवान, त्यस्ता सदेव देव देवताहरूको पनि देव निरुपाधिक देव भगवान श्री कृष्ण मेरो अगाडि भएर प्रतीक्षा गरिबक्सियोस्। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लुभाते, गाता सदा मैं तननाथ त्यागू, गोविंद दामो दर माधवेति। पवित्र वहाँ को मदर मरने बखतमा हरिहुन अगाड़ी, बंसी बजाई मन यो भुलाई, गाई सधैं देह मयो बिसाऊं, गोविंद दामोदर माधवेति, गोविंद दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। हे चतुर्भुज रूपको मैले अनुसन्धान गर्दछु। धेरै अर्थ लगाएको छ चतुर्भुजको अर्थ चतुर्भीर भुज्यते इति। चतुर्भुजा चार प्रकारका भक्तहरूद्वारा भोज अव्यवहार पालन यो, जो चार बाहु भइबक्सिन्छ भनेको चार प्रकारका चतुर्भी भुज्यते, चार प्रकारका भक्तद्वारा जसको अनुभव गरिन्छ, ती चार प्रकारका भक्त चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोर्जुन, आर्तः जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। सबैले माग्ने हो तर भगवान कस्ता भइबक्सिन्छ, माग्नेलाई उदार भनिबक्सिन्छ। उदाराः सर्वै भइते, यी सबै उदार हुनुहुन्छ। कसरी उदार भइबक्सिन्छ
उहाँले मागिदिनुहुन्छ र मेरो औदार्य गुण प्रकट हुन पाउँदछ। त यिनीहरूमा पनि ज्ञानी त्वात्मैव मे मतम, भगवान नै उपाय, भगवान नै फल, भगवान नै साधक, भगवान नै साध्य, भगवान नै साधन, यस्तो मान्ने भएका ज्ञानीहरू त मलाई मेरा आधार, उपाय, फल, मेरा धारक, पोषक, भोग्य हुन् भनेर भगवानले भनिबक्सिन्छ। त्यसैले वासुदेव सर्वम, वासुदेवलाई नै सर्वस्व मान्ने त्यस्ता भक्तहरूलाई मैले बार बार खोज्दछु भने चाहिँ 4 प्रकारका भक्तहरूले भगवानको अनुभव गर्छन् भनेको हुनाले प्रभु 4 प्रकारका भक्तले अनुभव गरिने भएका अर्थ पनि हुन्छ। चतुर्भुजको अर्थ कोही कसैले भगवानलाई 2 बाहुमै त्यहाँ अनुसन्धान गरे पनि, तर भीष्म पितामहको जो भित्रको हार्द अभिप्राय हो भगवान 4 बाहुकालाई अनुसन्धान गरिबक्सिन्छ। सुत उवाच, अब सुतजीले सौनकादिहरूलाई अगाडिको सुनाइबक्सिन्छ। युधिष्ठिर सदा कर्ण्य शयानम, हल्ला नगर्नु भन्नु है। युधिष्ठिर सदा कर्ण्य शयानम शरपञ्जरे, अपृच्छद विविधान धर्मान ऋषीणाम चानुशृण्वताम। मृदङ्ग नबजाउनु हुनु, बाजा सदा बेलुका बजाउनु भन्नु है, त्यो गर्नु। युधिष्ठिर तत् आकर्ण्य शरपञ्जरे शयानम, ऋषीणाम च अनुशृण्वताम, भीष्म पितामहं विविधान धर्मान अपृच्छत। युधिष्ठिर महाराजले तत् आकर्ण्य, तत् भनेको भीष्म पितामहको अनुकम्पायुक्त, सानुकम्प, सहानुभूति पूर्ण त्यो वचन सुनेर शरपञ्जरे शयानम, सरसैयामा शयन गरिबक्सेका भीष्म पितामहलाई केही सोधिबक्स्यो। ऋषिणाम च अनुशृण्वताम, ऋषिहरू पनि जो उहाँले सोद्धा ऋषिहरूले नै सुनिबक्सिँदै थियो। त्यस्तो अवस्थामा ऋषिणाम अनुशृण्वताम, ऋषिहरूले पनि सुनिरहेका अवस्थामा विविधान धर्मान अपृच्छत, अनेक प्रकारका धर्महरू। विविध धर्म भनेको वर्ण धर्म, आश्रम धर्म, स्त्री धर्म, राजधर्म, यी धर्महरूलाई सोधिबक्स्यो। पुरुष स्वभाव विहितान यथा वर्णम यथाश्रमम, वैराग्य रागोपादिभ्याम आम्नातो भयलक्षणान। कस्ता धर्म सोधिबक्स्यो त? पुरुष स्वभाव विहितान, पुरुषका स्वभावले भिन्न भिन्न भएका, मनुष्यका जाति अनुसारका, वर्ण र आश्रम अनुसारका धर्म सोधिबक्स्यो। जो तपः शौचम दया सत्यम इति पादाः कृते कृताः, अधर्मांशैस्त्रयो भग्नाः स्मय संग मदैस्तव भने चाहिँ धर्मका 4 चरणको विषयमा पनि सोधिबक्स्यो। जो 4 चरण के हुन्? तपस्या, पवित्रता, दया र सत्य। यी 4 चरण मध्येमा 3टा चरण कलियुगले खाइसकेका छ। के हुन् त ती? अधर्मका अंश हुन्। अधर्मांशैस्त्रयो भग्ना स्मय संग मदै। स्मय भनेको तपस्या, पहिलो धर्म तपस्या हो। धर्मको पहिलो चरण तपस्या हो। तपस्या गरेर व्यक्तिले केही सिद्धि पायो भने हो मैले त कस्तो खुप्पै पो गरेँ भनेर आश्चर्य मान्यो भने त्यो धर्मको खुट्टा काटियो। यो भगवानको अनुग्रहले केही राम्रै हुँदैछ, म जस्तो नित्य नारकीलाई यस्तो बनाउनु भगवानले खोज्नुभयो। भगवानको कत्रो कृपा हो, गुरुको कत्रो कृपा हो। म एउटा शौचालयको एउटा फलाम फोहोरलाई धोइ पखाली गरेर पारसमणिले छोए झैँ आचार्यले मलाई यस्तो बनाउँदै हुनुहुन्छ भनेर गुरु र गोविन्दको उहाँको निरेतुक अनुकम्पालाई सम्झेर निरन्तर नैत्य अनुसन्धान गरियो भने त्यो धर्मको गोडा काटिँदैन। नभए स्मय भनेको छक्क बरियो भने तपस्या क्षरित हुन्छ। त्यस्तै स्मय सङ्ग, सङ्गद्वारा पवित्रता दूर हुन्छ।
सङ्ग भनेको व्यभिचारिणीहरूको सङ्ग गर्नाले शौचम पवित्रता सकिन्छ। मदिरा पान गर्यो भने दया सकिन्छ। चौथो चरण हो सत्य, सत्यलाई असत्य गरियो भने सत्य सकिन्छ। त्यसो हुनाले सबै धर्मका संक्षेप र विस्तारपूर्वक वर्ण धर्म आश्रम धर्मलाई बताइबक्स्यो। कस्ता धर्म त यथावर्णन, कुन वर्णलाई कुन स्थानमा रहेका व्यक्तिलाई कसरी ती धर्मको आचरण गर्ने हो। त्यसो हुनाले वर्णाश्रम धर्म नै भागवत धर्म अथवा विशेष धर्मको धरातल हो। त्यसो हुनाले कतिपयले वर्णाश्रम धर्म किन गर्नुपर्छ र भगवानको भक्ति गरे भइहाल्छ। त्यो त भगवानको आज्ञाको उल्लङ्घन गरेपछि भगवानको भक्ति नै बन्दैन। त्यसो हुनाले मनपरी भक्ति उत्पातको लागि मात्रै हुन्छ, उत्पाताएव केवलम। वर्णाश्रम धर्मलाई आफूले जानेर त्याग्ने होइन, गर्दा गर्दै भगवदैका प्रवण हुँदा ती आफै छुटुन्। जस्तै निधाएका बालकको हातबाट त्यो खेलाउन छुटेछ, त्यस प्रकारले छुटेर भगवान मात्रै अनन्य प्रयोजन भएको त्यस अवस्थामा नजानेर त्याग्ने हो, जानेर त्याग्न हुँदैन। आफै छुट्छन् तिनी, त्याग्ने होइन, त्याग्न हुँदैन, आफै छुट्छन्। त्यस हुनाले वर्णाश्रम धर्म, चार वर्ण चार आश्रमका ती धर्महरूलाई विस्तार पूर्वक कस्ता धर्म त वैराग्य रागोपाधिभ्याम, प्रवृत्ति मार्ग र निवृत्ति मार्ग रूपी उपाधिले युक्त भएका, अकाम र काम, सकाम र निष्काम रूपी उपाधिले युक्त भएका त्यस्ता जो आम्नातो भय लक्षण उभय लक्षण प्रतिपादन गरिएका, प्रवृत्ति निवृत्ति रूपमा प्रतिपादन गरिएका त्यस्ता ती धर्महरूलाई विष्णु पितामहले महाराज युधिष्ठिरले सोधे अनुसार वर्णयामास। तत्त्वविद अगाडि आउँछ। समास व्यास योगतः नानाख्यान इतिहासेषु वर्णयामास तत्त्वविद अनुसार तत्त्ववेत्ता विष्णु पितामहले विस्तार र संक्षेपपूर्वक वर्णन गरिबक्स्यो। त्यस हुनाले उत्तम वक्ता श्री विष्णु पितामह पनि भइबक्सिन्छ उत्तम श्रोता। उत्तम वक्ताको लक्षण कस्तो हो त? वक्ता व्यास समासविद प्रिय कथा, प्रस्तावविद सत्यवाक, संदेहच्छिदशेष शास्त्र कुशल, नाख्यान विच्छेद कृत, अव्यंगो जनरंजको जितसमो नाहंकृतो धार्मिकः, संतोषीति चतुर्दशैव हि गुणा, वक्तुः प्रणीता इमे यो उहाँमा छ विष्णु पितामहमा। त्यस्तै श्रोता युधिष्ठिर महाराजमा पनि भक्तो भक्तु रगरवित श्रुत रुचि चाञ्चल्यहीन पटु, यी गुण जो श्रोतामा हुने 14वटा गुण युधिष्ठिर महाराजमा पनि छन्। दुईटै तालमेल मिल्या छ। दान धर्मान के धर्म कसरी बताइबक्स्यो? दान धर्मान, राजधर्मान, मोक्ष धर्मान, विभागशः स्त्री धर्मान, भगवत धर्मान, समासव्यासयोगतः। दान धर्म, तुला दान, शय्या दान, भूमि दान, गो दान, गज दान, यी दान धर्म हो। राजधर्मान, राजा का धर्म प्रजा पालन आदि गर्ने नीति शास्त्रमा बताएका, विदुर नीतिमा बताएका यी राजधर्मलाई बताइबक्स्यो विस्तार पूर्वक संक्षेप पूर्वक। मोक्ष धर्मान, मोक्ष धर्म जो भगवान श्रीमन्नारायणले पांचरात्र आगममा बताए अनुसार यानास्थाय नरो राजन न प्रमाद्येत करेचित धावन निमिल्यवा नेत्रे न स्खलेन न पतेदिह भने अनुसारको जो पांचरात्र आगममा बताएको त्यो मोक्ष धर्मलाई पनि विस्तार र संक्षेप पूर्वक बताइबक्स्यो। विभाग भनेको अवान्तर भेदले, कर्ताका भेदले, स्थानका भेदले, व्यक्तिका भेदले। त्यस्तै स्त्री धर्मान, स्त्रीहरूको धर्म जो पातिव्रत्य धर्म हो। यसका साथमा भगवत धर्माञ्च, भगवत धर्मलाई पनि, भगवत धर्म भनेको जस्तै एकादशी व्रत हो, भगवानका द्वादशी पारण आदि श्री नाम संकीर्तन आदि जो हुन्, भगवानलाई प्रसन्न पार्ने भएका, भगवानको श्रवण कीर्तन आदि, भगवानका नाम संकीर्तन आदि, कथा कीर्तन आदि, यी सबैलाई समास व्यास योगत संक्षेप र विस्तारका प्रक्रियाद्वारा उहाँले सोधे अनुसार उहाँले बताइबक्स्यो। धर्मार्थ काम मोक्षांश्च सहोपायान यथा मुने
नानाख्यान इतिहासेषु वर्णयामास तत्त्ववित्। ऋषि महाराजले जसरी सोधिबक्स्यो धर्म अर्थ काम मोक्ष यी चार पुरुषार्थलाई प्राप्त गर्ने उपायहरू पनि हे मुने धर्मार्थ काम मोक्षाश्च सहोपायान् नानाख्यान इतिहासेषु यथा तत्त्ववित् वर्णयामास। हे महामुने धर्म अर्थ काम मोक्षहरूलाई तिनका सहोपायन तिनलाई प्राप्त गर्ने उपाय सहित नानाख्यान इतिहासेषु अनेक आख्यानमा इतिहासमा भएका दृष्टान्त सहित कसरी सम्झाउनुहुन्छ त्यस प्रकारले तत्त्ववित् तत्त्व जान्ने भएका महामुनि महाभागवत भीष्म पितामहले यथा वर्णयामास यथार्थ जसरी वर्णन गर्नुपर्ने हो तथा वर्णयामास त्यस प्रकारले वर्णन गरिबक्स्यो। यस प्रकारले महाराज युधिष्ठिरले सोधेका प्रश्नहरूको उत्तर दिँदै धर्मं प्रबदतस्तस्य यः सकालः प्रत्युपस्थितः यो योगिनश्छन्द मृत्योर्वाञ्छितस्तुत्तरायणः। योगीहरू अधिकारी व्यक्तिहरूले जसलाई इच्छा मृत्यु प्राप्त छ इच्छा मृत्यु प्राप्त भएका व्यक्तिहरूले उत्तरायण पर्खनु उत्तरायणमा देह त्याग गर्नु। तर यसको अर्थ होइन सबै त इच्छा मृत्यु प्राप्त गरेका हुँदैनन्। भगवत शरणापन्न व्यक्ति कसैले दक्षिणायनमा प्राण त्याग्दछन्, शुक्ल पक्ष नपाएर कृष्ण पक्षमा त्याग्दछन्, रात्रिमा प्राण त्याग्दछन्, पवित्र तीर्थमा नगएर अपवित्र ठाउँमा पनि प्राण त्याग्दछन्, त्यो प्रारब्ध सकिन्छ शरीर त्याग्दछन्, अनि तिनको मुक्ति हुँदैन त? यो त अधिकारीलाई हो। जो भगवान नै जसका सर्वस्व भइबक्सिन्छ उहाँका नि भगवान भइबक्सिन्छ। तर उहाँमा सामर्थ्य छ। योग्यता भएको व्यक्तिले अयोग्य सम्पादन गर्ने होइन, अनि अयोग्य व्यक्तिले योग्यता सम्पादन गर्न खोज्दैन। जहाँ छ त्यहीँबाटै भगवानलाई उपाय मान्ने हो। उहाँमा त्यो सामर्थ्य थियो, त्यसअनुसार भगवानलाई उपाय मानिबक्स्यो। अनि अरू प्रपन्नजनहरूलाई त आचार्यहरूले भनिबक्सिन्छ स्वयं व्यक्त क्षेत्रे विपिन विषये वा विधिवशात् प्रशस्ते दुष्टे वा क्वचन समये त्यक्त वपुषः मुकुन्दः स्त्रय्यन्त प्रथित महिमस्सोऽयमनघान् प्रपन्नान् उद्धृत्य स्वपदमनपायं गमयति। भगवानले मुकुन्द भगवानले त्रयन्त प्रथित वेदान्तमा प्रसिद्ध भएका भगवान मुकुन्दले अनघान प्रपन्नान शरणागत भएका हुनाले अतएव अनघान तिनको पाप भगवानले धेरै देखिबक्सिन्न। पापलाई नै उपाय भेटी स्वीकार गरिबक्सिन्छ। मम वैष्णवाः मम प्रपन्ना शरणागता भागवता नैवं कुर्वन्ति पापं नैव कुर्वन्ति कुर्वन्ति चेत् पुण्यमेव कुर्वन्ति भनेर भगवानले तिनीहरूको सबैलाई पुण्य रूपले उपायन गराए स्वीकार गरेर। अनि यो संसारबाट जहाँ प्राण त्याग गर्नु, स्वयं व्यक्त ठाउँमा होस् अथवा विपिन विषय जङ्गलमा होस्, प्रशस्त पवित्र भूमिमा होस् अथवा अपवित्र ठाउँमा होस्, कुनै समय दक्षिणायन उत्तरायणको पनि तालमेल नहोस्, क्वचित समय दक्षिणायनमै होस्, कृष्ण पक्षमा होस्, जहाँ होस्, तिनलाई शुक्ल पक्षमा प्राण त्याग गरेका प्रपन्नलाई र कृष्ण पक्षमा प्राण त्याग गरेका प्रपन्नलाई कुनै भेद नगरिकन भगवानले समान रूपले आफ्नो आफैले तिनीहरूलाई लगेर वैकुण्ठ दिइबक्सिन्छ भनेको हुनाले यो प्रपन्नका लागि काल विशेष छैन, भगवान नै उपाय हो। अनि भगवान प्रत्येक समयमा भगवान विराजमान भइबक्सिन्छ र अर्चिरादिका देवताहरू कृष्ण पक्षमा पनि रहिबक्सिन्छ, दक्षिणायनमा पनि उहाँ रहिबक्सिएको हुन्छ। त्यस हुनाले जो जुन बाटाबाट जाने हो उनलाई तिनका अधिकारी व्यक्तिहरूले त्यही बाटो रहिबक्सिन्छ। त्यस हुनाले महाराजले भीष्म पितामहले प्रतीक्षा गर्दा गर्दै धर्मं प्रवर्ततः तस्य भीष्म पितामहस्य धर्मं प्रवर्ततः धर्मको उपदेश दिँदै यो योगिनः छन्द मृत्यु उत्तरायण वाञ्छित सकाल प्रत्युपस्थित। इच्छा मृत्यु भएका योगीहरूले जुन उत्तरायणलाई प्रतीक्षा गर्छन् तत्र प्रयाता गच्छन्ति ब्रह्मविदो जन भने अनुसार त्यो यो समय संयोगले आइसक्यो। अनि सही अर्थमा भीष्म पितामहले त भगवान कृष्ण आइसकेपछि उहाँले उत्तरायण भगवानलाई देखिबक्स्यो। भगवान श्री कृष्ण नै उत्तरायण हो।
निवेदन हिजो अस्ति हजुरलाई गरिसक्या हो। त्यसो हुनाले त जो उत्तरायणलाई प्रतीक्षा गर्नुहुन्थ्यो भीष्म पितामहले सकालः त्यो उत्तरायण समय आइसक्यो। अब उत्तरायण आयो, भगवान साक्षात चिन्मय उत्तरायण भगवान श्रीकृष्ण पनि त्यहाँ विराजमान भइबक्सिन्छ। त्यसो हुनाले उत्तरायणको ध्यान गरिबक्सेन नि त, साक्षात उत्तरायण कृष्णको ध्यान गरिबक्स्यो। ल उत्तरायण आयो, उत्तरायणको ध्यान गरिबक्सेन भगवान कृष्ण। तदोपसंहृत्य गिरः सहस्रणिर् विमुक्त संगम मन आदि पुरुषे कृष्णे लसत पीतपटे चतुर्भुजे पुरा स्थिते मीलित दृग व्यधारयत। तदा यदा उत्तरायण प्रत्युपस्थित, जब उत्तरायण काल उहाँको अभिष्ट उत्तरायण काल आइपुग्यो, त्यति बेला सहस्रणी गिरः उपसंहृत्य आदिपुरुषे लसत्पीतपटे पुरस्थिते चतुर्भुजे कृष्णे अमिलित दृग मनः व्यधारयत्। अमिलित दृग मनः श्री कृष्णे चतुर्भुजे आदिपुरुषे कृष्णे व्यधारयत्। तदा भनेपछि यदा, जब उत्तरायण आइपुग्यो तदा त्यति बेला जुन काल उहाँले सम्झिनु भएको थियो, इच्छा मृत्यु भएको हुनाले उत्तरायण, त्यो काल जब प्रत्युपस्थित भयो, सामने आयो, तदा भनेको त्यति उत्तरायण आइसकेपछि सहस्रणी सहस्रम रथिनम वशम नयति, सहस्रणी हजारौं बडा बडा महारथीलाई एक्लै बसमा राखिबक्सिन्थ्यो। भीष्म पितामहमा त्यो शक्ति थियो, भीष्म पितामहको प्रतिज्ञा थियो, यदि कृष्ण भगवान इनका पक्षमा नभएको भए निहन्तुम सर्व पाण्डवान यद येषां न भवेत गोप्ता कृष्ण परम पुरुष। परम पुरुष भगवान कृष्ण नभइदिएको भए जति अक्षौहिणी सेना हुन्, एक्लै एउटा बाणले सक्तोहम धनुषैकेन निहन्तुम सर्व पाण्डवान, सबै पाण्डवलाई मैले समाप्त गर्न सक्दछु भन्ने त्यस्ता अत्यन्त वीर पराक्रमी भीष्म पितामह, जसले परशुरामका पनि दाँत खट्टा गराइदिबक्सेको थियो, फलामका चना चबाउने बाध्यता गराइदिबक्सेको थियो र अनि परशुरामले अब उपरान्त क्षत्रियलाई मैले धनुर्विद्या पढाउन भन्ने बाध्य भइबक्सेको थियो। त्यस्ता सहस्रणी अत्यन्त वीर, अर्को सहस्रणी भनेको हजारौं जनहरूलाई उपदेशद्वारा बसमा ल्याउने, भगवत तत्त्वोपदेशन वशम नयति, हजारौं जनलाई आफ्ना बसमा ल्याउने भएका त्यस्ता सहस्रणी भनेको भीष्म पितामहले जब तदा उत्तरायण काल आइसकेपछि गिरह उपसंहृत्य, वाणीका उपलक्षणले इन्द्रियहरूलाई पनि जो उपदेश दिइबक्सिँदै थियो त्यो सबै अन्यत्र बहिर्मुख भएका सम्पूर्ण इन्द्रियका वृत्तिहरूलाई, वाणीलाई कहाँ लगाइबक्स्यो त? इन्द्रियहरू हो सुनयति हर्ति, प्रभुकै पदतिर हौ तिमी भक्ति। प्रभु हुन् सुखका परम पियासा, तिमी हौ सुख, प्रभु हुन् सुखका सागर खासा, तिमी हौ सुखका परम पियासा। इन्द्रियहरू तिमीहरू प्यासा छौ सुखको, अनि खास सुखका समुद्र भगवान भइबक्सिन्छ भने चाहिँ सबै तर्फबाट अन्यत्र गएको इन्द्रियलाई, मनलाई, वाणीलाई भगवानतिर लगाइबक्स्यो। कसरी लगाइबक्स्यो त? गिरह संहृत्य, अन्यत्र गएको वाणीलाई प्रत्याहार गरेर भगवानतिर लगाएर, अनि भगवानका आपाद चूडा पर्यन्त, नखमणीदेखि लिएर शिखमणी पर्यन्त त्यस्ता भगवानमा अमिलित दृक् कृष्णे आदिपुरुषे लसत पीतपटे चतुर्भुजे, यस्ता भगवानमा अमिलित दृक् निर्निमेष परेली नझम्काइकन अपलक नेत्र भन्छन्, अविरल दृष्टि, निरन्तर आँखा पनि झप्काइबक्सेन, समर्थ भइबक्सिन्थ्यो। गोपिनीहरू त आँखा झप्काउँदा पनि जड उदीक्षताम पक्ष्मकृत दृश्याम भनेर ब्रह्माजीलाई पनि हे जड, हे मूर्ख, दृश्याम पक्ष्मकृत, यी आँखामा
तिमीले परेला बनाइदियौ। प्राण प्रिय, यी नेत्रका सर्वस्व, ज्ञानका सर्वस्व, बुद्धिका सर्वस्व, इन्द्रियका सर्वस्व भगवान सामने आउने बेला पनि यी नेत्रमा जो परेले छन् यिनी झप्किएर अनि भगवानको दर्शनमा व्यवधान हुन्छ। युगायितम निमेषेण चक्षुषा प्रावृडायितम शून्यायितम जगत सर्वम भने चाहिँ त्यस्ता भगवानको दिव्य रूपमा अमिलित दृक परेली नझप्काउने गरी व्यधारयत दृष्टि भगवानमा लगाइबक्स्यो। त अमिलित दृक भने के भन्नु? श्रीकृष्ण भगवानलाई हेर्दै कहाँ भन्नु? भगवान श्रीकृष्ण कहाँ भइबक्सिन्छ? पुरा स्थिते, आफ्ना सामने भइबक्सेका, प्रत्यक्ष यिनी नेत्रका विषय भइबक्सेका। कस्ता भइबक्सिन्छ? भगवान लसत पीत पट्टे, टल टल चम्केको छ पीताम्बर जसको, पीताम्बर धराश्रग्मी त्यस्ता पीताम्बर भगवान जो चतुर्बाहु भइबक्सिन्छ। यहाँ पनि चतुर्भुजे आदि पुरुषे, सबैका आदि पुरुष। आदिदेवो भगवान प्रसीदताम, ती आदिदेव भगवान। त्यस हुनाले जो आदिदेव भनेको भगवान श्रीमन्नारायण को अवतार भइबक्सेका श्री कृष्ण भगवानमा विमुक्तसँग मनः व्यधारयत, विषयान्तरबाट हटेको मनलाई भगवानमा मात्रै एकत्रित गरेको, भगवानमा मात्रै एकोहोरो लगाएको त्यस्तो मन, अर्थात् भगवान श्रीकृष्णका दिव्य मङ्गल विग्रहमा, दिव्य मङ्गल विग्रहको ध्यानैका प्रवण, ध्यानैका परायण मन गराइबक्सियो। अनि भगवानको ध्यान गरेपछि उहाँको शरीरमा भएका अनेक प्रकारका व्यथा, जो दुःख थिए, ती विषका बाण, विषमा डुबिएका बाणहरू शरीरमा रोम रोममा गाडिएका थिए, त्यो सबै हरायो। विशुद्धया धारणया हता शुभास तदीक्षयैवाशु गतायुधव्यथः निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रमः तुष्टावजन्यम विसृजन जनार्दनम। विशुद्धया, भगवानको भक्तिको इतर फल नभएको, राग द्वेषले रहित भएको त्यस्तो विशुद्ध जो धारणा भनेको बुद्धि, भगवत ध्यान रूपा भएकी बुद्धिद्वारा, धारणाद्वारा हताशुभ, सबै अशुभहरू, भगवत प्राप्तिलाई विलम्ब गर्ने भएका जति पनि दोषहरू छन्, आफ्नो अभिष्टलाई विरोध गर्ने नै त्यही नै पाप हो, त्यही नै अशुभ हो। त भगवानलाई प्राप्त हुन नदिने भएका जो प्रारब्ध आदि छन् ती सबै हतम, समाप्त भयो। हताशुभ, नष्ट भएको सबै अशुभ जसको यस्ता भीष्म पितामह तदीक्षया एव, भगवान श्रीकृष्णको दर्शनले नै आशु गतायुध व्यथा, अविलम्ब तत्काल नै सारा आयुधको व्यथा, अनेक प्रकारका अस्त्रको चोट, ती अस्त्रको प्रहारले भइराखेको जो पीडा थियो त्यो सबै पीडा माने गत, समाप्त भयो। आशु गतायुध व्यथा, सम्पूर्ण अस्त्रको प्रहारले भइराखेको जो पीडा हो त्यो सबै समाप्त भयो भगवानको तदीक्षया एव, भगवानको दर्शनले नै तत्काल। अनि के गरिबक्स्यो त? सबै पीडाले रहित भएका भीष्म पितामहले निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रम, हटेका छन् सम्पूर्ण इन्द्रियका अन्य व्यापारहरू। विभ्रम भनेको देहात्म भ्रम तक जसको हटेको छ, यस्ता तथाभूतः यस्ता भइबक्सेका उहाँले, भीष्म पितामहले जन्यम विसृजन, देह त्याग गर्दै, जसले बार बार हामीलाई जन्म दिन्छ, जन्म भनेको जनन योग्य, जन्मिराख्ने, जन्मने अधिकार योग्यता भएको यस्तो शरीरलाई विसर्जन त्याग गर्दा छँदा जनार्दनम तुष्टाव, भगवान जो जनार्दन भइबक्सिन्छ, यो शरीर त्याग गर्दा छँदा, जन्यम विसर्जन, देहलाई त्याग गर्दा छँदा भीष्म पितामहले जनार्दनम भनेको भक्तको दुःखलाई हरण गरिबक्सिने भएका, सकल दुःख हरण गर्ने भएका यस्ता भगवान श्री कृष्णलाई
तुष्टाव प्रेम पूर्वक स्तुति गरी बक्स्यो। भीष्म पितामहले साक्षात् भनेको यहाँ बताइबक्सिन्छ। श्री भीष्म उवाच इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुंगवे विभूम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। भगवान आफ्नो विभूम्नि त्रिपाद विभूतिमा रहने भएका भगवान क्वचित अजया चरतो नुचरेन निगमा भने अनुसार कहीं यो संसारमा प्रकृति साथमा रमाउने तर निरन्तर त्रिपाद विभूति वैकुण्ठमा स्वयं महिम्नि महीयते आफ्नो दिव्य महिमामा त्रिपाद विभूतिमा विराजमान भइबक्सिने भएका त्रिपाद विभूतिमा रहेको भगवानको दिव्य जो वेदान्त वेद्य श्री मङ्गल विग्रह हो, दिव्य आत्मस्वरूप, दिव्य भगवानका लीलाहरू, भगवानका दिव्य अवतारका जो प्रयोजनहरू ती सबैलाई अनुसन्धान गरेर भगवान श्रीकृष्णमा आफ्नो मति स्थिर होस् भनेर भगवानसँग प्रार्थना गरिबक्सिन्छ। इति सात्वत पुंगवे विभूम्नि स्वसुखम उपगते यद भव प्रवाह क्वचित विहर्तुं प्रकृतिम उपेयुषि वितृष्णा मति उपकल्पिता। हे प्रभु इति मति उपकल्पिता अर्थात भगवानसँग प्रार्थना गरिबक्सिँदैछ। हे सात्वत पुंगवे यादव श्रेष्ठ भइबक्सेका विभूम्नि भनेको अपरिच्छिन्न महिमाशाली नाल्पे सुखम अल्पमा सुख छैन। श्रुतिले भन्छ भूमात्येव विजिज्ञासितव्य यो वै भूमा तत्सुखम नाल्पे सुखम। अल्पमा सुख छैन, आनन्द छैन। यो संसार अल्प हो, भगवान महान हो, अनन्त हो। त्यस हुनाले त्यो भूमा भगवानलाई नै जान्न पर्दछ, भूमा भगवानका कल्याण गुणलाई नै अनुभव गर्न पर्दछ भने अनुसार विभूम्नि भनेको अपरिच्छिन्न महिमा विशिष्ट भइबक्सेका, जो बराबर कोही छैन भने जो भन्दा अधिक छँदै छैन। त्यस हुनाले विभूम्नि भनेको सर्वाधिक भगवान श्रीमन्नारायणमा विभूम्नि सात्वत पुंगवे विभूम्नि स्वसुखम उपगते। त्यस्तो भगवानको जो स्वाभाविक आनन्दलाई जानेपछि प्राप्त गरेपछि यद भव प्रवाह जो यो संसारको जन्म मरण प्रवाह जो छ त्यो समाप्त हुन्छ। त्यो भव प्रवाह जन्म मरण प्रवाह जो हो भगवती भगवान श्रीमन्नारायणमा क्वचित कुनै देश विशेषमा विहर्तुम भगवानले लीला गर्नको लागि आफ्नो प्रकृति भनेको श्रीकृष्ण विग्रह राम आदि विग्रहलाई उपेयुषी स्वीकृतवती सती गृहीतवती सती स्वीकार गरेका अवस्थामा त्यस्ता रूपमा जुन यो भव प्रवाह समाप्त हुनको लागि भगवानले भव प्रवाह समाप्त गर्नको लागि भगवानले जुन दिव्य प्रकृतिम उपेयुषी दिव्य मङ्गल विग्रह स्वीकार गरेको अवस्थामा त्यस्ता भगवान नारायणमा श्रीनिवासमा पितृष्णा भनेको हटेको छ तृष्णा, जसको यस्तो मेरो मति उपकल्पिता मेरो बुद्धि प्रतिष्ठित होस्, स्थिर होस्। अर्थात् त्यस्ता भगवानमा मेरो बुद्धि स्थिर होस्। बी भनेको बहु नारायणे विष्णु भगवान विष्णुमा अथवा हरौ भगवान विष्णुमा, बहु हरौ भगवान हरिमा मेरो तृष्णा भनेको निरन्तर लागिराखोस्। मेरो जुन बुद्धि हो, मेरो मन भगवान नारायणमा निरन्तर अलम अलम बुद्धिले रहित भएर निरन्तर भगवानका पाउमा मेरो बुद्धि लागोस्। अर्थात् हे भगवान दासले अकिञ्चनले हजुरका पाउमा यो बुद्धि अर्पण गरे, स्थिर बुद्धि होस्।
अर्थात् वितृष्णा बुद्धि हजुर बाहेक अरूलाई नचाहने भएको, अर्थात् यो बुद्धिमा अरू कसै कुनै विषयलाई नराखिएको, यो बुद्धि अरू कसैलाई नदिएको। वितृष्णामती भनेको पवित्र कन्या। यी पवित्र कन्या यो अकिञ्चन दासले हजुरलाई अर्पण गर्दैछु। जो मन अर्पण गरेपछि के अरे वासुदेवी भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदा हेतुको भने अनुसार यो भक्ति योग बुद्धिमा यो मति भनेको भक्तिमती बुद्धि हजुरका पाउमा अर्पण गर्दैछु। जो भगवानमा यो मन अर्पण गर्दा बित्तिकै अविलम्ब ज्ञान र वैराग्य हुँदै हुन्छन् भने चाहिँ यो अत्यन्त मननशील जो बुद्धि हो, यो निर्दुष्ट बुद्धि, हजुरदेखि इतर अरू संसारमा अनासक्त यो बुद्धि, पतिव्रता बुद्धि हजुरका पाउमा उपकल्पिता भनेको अर्पण गरे, अर्थात् यो प्रतिष्ठित होस्, यो स्थिर होस्। हजुरका पाउमा अर्पण गरेको, किनभने अगाडिको प्रसङ्गले त्यही सिद्ध हुन्छ, हजुरका पाउमा अर्पण गरेको यो बुद्धि त्यहाँबाट चलायमान नहोस्, स्थिर होस्। केवल हजुर नै इच्छाका विषय बनिबक्सियोस्। त्रिभुवन कमनम भने सात्वत पुङ्गवे यादव श्रेष्ठ भइबक्सेका, विभुम्नि अपरिच्छिन्न महिमा युक्त भइबक्सेका, सर्वाधिक भएका भगवान जो श्रीमन नारायण भइबक्सिन्छ, त्यस्ता भगवान नारायण स्वसुखम भनेको आफ्नो स्वाभाविक आनन्दमा प्राप्त भएका अवस्थामा, उपगते भनेको प्राप्त भएका अवस्थामा, त्यस्ता भगवानमा, त्यस्ता भगवानले सप्तम्यन्त भगवती क्वचित विहर्तुम उपगते, क्वचित विहर्तुम प्रकृतिम उपयुषी सती भने लीला विभूतिमा दिव्य स्वरूप भगवानले लिएर आइबक्सेका अवस्थामा जुन यद भव प्रवाह, जुन भगवानको अवतारद्वारा यो जुन भगवानको कृपाद्वारा यो संसारको प्रवाह चलिराख्दछ, त्यस्ता सर्वलोकैका कारण, सर्वलोकैका मूल भइबक्सेका भगवान श्रीकृष्णमा यस्तो अवतार लिएर संसारमा आइबक्सेका जो साक्षात् श्रीनिवास भगवान श्रीकृष्णमा वितृष्णा मति उपकल्पिता। वितृष्णा भनेको संसारमा तृष्णाले रहित भएको, अर्थात् बौ नारायणे हरौ विष्णु तृष्णा भगवान नारायणमा नै निरन्तर अप्रतिहत रूपले जसको बुद्धि छ, भयो भन्ने बुद्धि नभएका, अलम भावले रहित भएकी यस्ती बुद्धि, अर्थात् केवल हजुरलाई मात्रै स्मृति विषय गराउन खोज्ने मेरी बुद्धि उपकल्पिता अर्पण गर्ने, अर्थात् यसको अर्थले सिद्ध के हुन्छ भने प्रभु यी मेरी बुद्धि हजुरका पाउमा अर्पण गरेकी निरन्तर हजुरकै चिन्तन गर्ने बनुन्, अर्थात् मेरी बुद्धि हजुरका पाउमा स्थिर रहन्। कस्ता हजुर भइबक्सिन्छ त भगवानको रूपको निरन्तर अनुसन्धान भइराखोस्, त्यो दृढता हजुरले कृपा गरिबक्सोस् भनेर प्रार्थना गरिबक्सिन्छ। रतिरस्तु मे नवद्य, हे विजय सखे हजुरका दिव्य श्री विग्रहमा, दिव्य चरण कमलमा मे नवद्या रति अस्तु, मेरी निष्पाप भक्ति लागिराखुन्। त्रिभुवन कमनम तमाल वर्णम रविकर गौरवराम्बरम दधाने वपुरलक कुलावृताननाब्जम विजय सखे रतिरस्तु मे न विद्या। भगवानको रूपलाई अनुसन्धान गरेर मेरो बुद्धि यस्तो भगवानको दिव्य स्वरूपमा निरन्तर रहिराखोस्। कस्तो स्वरूप छ त? त्रिभुवन कमनम, तीनै लोकमा यस्तो कमनीय विग्रह छैन। त्रिलोक सुन्दर, त्रिलोकलाई नै मोहित पार्ने भएका, जस्तै भगवान रामलाई वनवासी साधु महात्माहरूले सन्तहरूले देखिबक्स्यो। चन्द्रकान्ताननं रामम अतीव प्रिय दर्शनम रूपौदार्य गुणैः पुंसां दृष्टिचित्तापहारिणम। चन्द्रकान्ताननं भनेको सामान्य व्यक्तिले चन्द्रमा जस्तो, पूर्ण चन्द्रमा जस्तो कमनीय आकर्षक श्रीमुख जसको त्यस्तो अर्थ लगाउनुहुन्छ। र हाम्रा आचार्यहरूले चन्द्रादपि कान्तम कमनीयम आकर्षकम आननम श्रीमुखम यस्य
त्यस्ता तम चन्द्रकान्ताननम रामम अतीव प्रिय दर्शनम, जति हेरे पनि कहिल्यै नअगाउने। कस्ता भइबक्सिन्छ त? रूपौदार्य गुणै, श्री विग्रहका गुणले, दिव्यात्मका गुणले, सबैद्वारा रूप औदार्य गुणहरू भए, भगवानका दिव्य मङ्गल दिव्यात्मका गुण भए, अनि जो सौन्दर्य हो, रूप हो, त्यो श्री विग्रहका गुण भए। तो दिव्य मङ्गल विग्रहका गुणले, दिव्यात्म स्वरूपका गुणले दृष्टिचित्तापहारणम, पुंसाम दृष्टिचित्तापहारणम, पुरुषहरूको पनि दृष्टि र मनलाई हरण गरी बक्सिने भएका। भनेको भगवानका यस्तो स्वरूप छ कि पुरुषलाई पनि स्त्री भावमा लैदिने। भगवान त्यस्ता सुन्दर भइबक्सिन्छ। यथार्थमा पुरुषोत्तम साक्षात पुरुष त भगवान हो, अरू सबै स्त्री प्राय हो। त्यस हुनाले त्यस्तो भगवानको त्यस्तो सुन्दर रूप छ कि जसले पुरुषलाई पनि स्त्री भावमा गराइदिन्छ। यस्ता भगवानको अनुभव गर्न हामी स्त्री भएर भगवानको अनुभव गर्न पाए हुन्थ्यो भन्ने अवस्थामा पुगेका तिनै ऋषिहरू भगवानको अनुभव गर्न। कतिपय ऋषिहरू स्त्री बनेर आए, गोपी भावमा आए। त भगवानको त्यस्तो स्वरूप छ। त्यस्तै द्रौपदीको पनि महाभारतमा आउँछ। उनको स्वरूप यस्तो थियो कि द्रौपदीलाई देखेर स्त्रीहरूले पुरुष हुन चाहन्थे। पाञ्चाल्याः पद्मपत्राक्ष्याः स्नायन्त्या जघनं घनं या स्त्रियो दृष्टवत्यस्ता पुंभावम मनसाये। त्यस्ता भगवान श्रीकृष्ण त्रिभुवन कमनम, कस्ता भएपछि त तमाल वर्णन, अर्थात् तमाल एउटा नील वर्णको पुष्प हुन्छ, के अरे त्यो वनस्पति हुन्छ, उसको पुष्प अत्यन्त नील हुन्छ। भगवानको हामीले स्तुति गर्दाखेरि अतसी पुष्प संकाशम हारनु पुरुषोभितम कृष्णम वन्दे जगद्गुरुमञ्चम, आलसको फूल नीलो नीलो हुन्छ। त्यस्तै हो त भगवानको रूप। अर्थात् त्यस्तो अब अर्को उदाहरण छैन। त्यसमा त म्लान, त्यसमा त ओइलाउँछ। भगवानको कहिल्यै ओइलाउने जुन सौन्दर्य नित्य सौन्दर्य छ। त्यस्तो तमाल वर्णम, तमाल पुष्प जस्तै नील वर्ण भएको कस्ता सुन्दर भगवान भइबक्सिन्छ कि जसको रूप अनुसन्धान गर्दा मनमा पाप विकारहरू दूर हुन्छन्। सज्जनवृन्द, रावण जस्ता अधम पापीलाई पनि उसले सीतालाई हरण गरेर लिएर गयो। अनि सीतालाई कसरी भित्राउने, घर कसरी लाने भन्ने प्रसङ्गमा रामको रूप धारण गर्दा, जब रामको रूप, मायाले रामको रूप धारण गरेपछि त्यसको मनमा त्यो नराम्रो भावै आउँदैन। त्यस्ता भगवानको स्वरूप। एकपटक रावणले कुम्भकर्णलाई जगायो, आएर बर्बाद भयो, यहाँ घोर युद्ध छेडिसक्यो, उठ भन्दाखेरि के भयो भन्दा शीघ्रं रे प्रतिबुध्यताम किम अभवत् प्रत्याहृता जानकी भुक्ता नैव कथन्न चेति भजते रामात् परम मैथिली रामः किन्न भवान् अभूत् शृणु सखे ताली दल श्यामलम। तमाल, तालको आयो, तमाल वर्णम भने अनुसार ताली दल श्यामलम रामम मे भजतः कदापि कलुषी भावो न संजायते। रामम मे भजत, मैले त्यो पनि प्रयास गरेँ। सीतालाई हरण गरेर त लिएर आएँ, तर सीताले राम बाहेक अरूलाई कसैलाई स्वीकार गर्नुहुन्न। अनि तिमी राम भएनौ र मायावी छौ, तिमीले राम रूप धारण गरेर अनि लय हुन्थ्यो सीतालाई भन्दा, अरे सखे, हे कुम्भकर्ण, हे भाइ, रामम मे भजत, मैले जब रामको रूप बनाउन थाल्छु त्यति बेला मेरो मनमा बस यस्तो भाव आउँछ कि परस्त्रीमा मातृभाव आउँछ, मेरोमा त्यस्तो कलुषित भावना नै आउँदैन भने त्यस्ता तमाल पुष्प जस्तै नील वर्ण भएका तमाल वर्णम। अनि रविकर गौर वराम वरम दधाने, सूर्यका अनन्त किरणको समूह जस्तै पीताम्बर, अत्यन्त चमचम चम्कने देदीप्यमान पीताम्बर जसले धारण गरी बक्सेको छ। पीताम्बर धर जो भइबक्सिन्छ। अनि बपु कस्तो छ त? अलग कुला वृताननाब्जम बपु, अलग कुला वृता, अलग भनेको घुम्रिएका केशहरू, तिनका समूहले आकुल छ, जसको मुखारविन्द माने आच्छन्न, घुम्रिएका बालहरू आएर मुखमा यताउता लागेका छन्। त्यस्तो घुम्रिएका बालले, जसको मुख आच्छन्न छ,
मुखकमल त्यस्तो आननाब्जम घुङ्रिएका बालले आवृत भएको छ मुखकमल जसको त्यस्ता को त विजय सखे अर्जुनका मित्र अर्जुनका सखा भइबक्सेका श्री कृष्णमा मे अनवद्या रति अस्तु मेरो निर्दोष बुद्धि मेरो अनन्य प्रयोजन श्री कृष्णलाई छोडेर अरू कसैलाई पनि नलाग्ने भएको अन्यत्र नजाने भएको यस्तो अन्य प्रयोजन रूपी दोषले रहित भएको अनन्य प्रयोजन भएकी मेरी रति भनेको प्रीति भगवानमा प्रेम लागोस् श्रद्धा त्यसपछि रति उदय हुन्छ रति उदय भएपछि प्रीति श्रद्धा रति र भक्ति त्यसपछि भक्ति त्यसो हुनाले भगवानमा मेरो रति भनेको लगाव रति भन्नु नि भक्तिको पूर्व रूप हो मेरो यो बुद्धि भगवानका पाउमा प्रीति रूपापन्न होस् प्रीति रूपमा मेरो बुद्धि लागोस् कस्ता भगवान त्यो रणभूमिमा भएका भगवानको स्वरूपलाई अनुसन्धान गरिबक्सिन्छ युद्धावस्थामा भएको भगवानको स्वरूप कस्तो छ युधितुरगरजो विधुम्र विश्वक कच लुलित श्रमवार्यलङ्कृतास्ये मम निशित शरीर विभिद्यमान त्वचि विलसत कवचेस्तु कृष्ण आत्मा अर्थात युधि तुरगरजो विधुम्र विश्वक कचलुलित श्रमवार्यलङ्कृतास्ये एउटै अन्वय मम निशित शरीर विविद्यमान त्वचि विलसत कवचे कृष्णे मम आत्मा अस्तु भगवान कस्ता भइबक्सिन्छ त युधि तुरगरजो विधुम्र विश्व युधि भनेको त्यो रणभूमिमा तुरगरजो विधुम्र विश्वक तुरग भनेको घोडाको खुरबाट निक्लेको धुलीले जुन धुमिल भएको छ जुन भगवानको केश समूहहरू छन् लत्रिएका जो केश समूह छन् ती कचलुली त त्यहाँबाट केशबाट अलिअलि श्रमका बारी कचलुली त कचबाट ती घुम्रिएका बालबाट कचलुली त श्रम बारी त्यहाँबाट निक्लेको छ भगवानको परिश्रमको माने पसिना प्रवाहित भएको त्यस टलटल टल्किने पसिना भगवानका कपोलमा पसिना छ मुख कमलमा पसिना छ परिश्रमद्वारा अनि घोडा रणभूमिका ती घोडाहरूको खुरबाट उडेको धुली कणहरू गएर त्यहाँ भगवानका कपोलमा टल टल्कन्छ त्यसले त्यो परिश्रमको जो पसिनाको बुँदद्वारा अलङ्कृत भनेको सुशोभित भएको छ हास्य जसको मुखकमल यस्ता सुन्दर मुखकमल भएका को त जो भगवान कृष्ण भइबक्सिन्छ जसमा जुन भगवानको मम निशित शरीर मेरा अत्यन्त विषाक्त विषालु बाणहरूद्वारा विभिद्यमान मेरा सरहरूले गएर भेदन गरेका छन् भगवानका बाहुमा अर्थात सरही विगता भेदन भेद्य माने भेद नगर्ने भएका मेरा विषालु बाणले जो अभेद्य भगवानका त्यस्तो श्री विग्रह छ जुन भगवानको विलसत कवचे अविद्यमान सुशोभित भगवानका जो वर्म हुन् कवचहरू हुन् ती कवचले युक्त भएको श्री विग्रहमा मैले छोडेका बाणहरू एक अर्थमा भेदन गरिएको छ त्यस्तो भगवानको श्री विग्रह अर्थात् म यस्तो अपराधी कि भगवानलाई मैले बाण प्रहार गरेर भगवानलाई पनि घाइते बनाइदिएको छु भन्ने अर्थ अर्को अर्थमा भगवानलाई कसले प्रहार गर्न सक्छ त जो अभेद्य कवचवाला भगवान भइबक्सिन्छ यस्ता अभेद्य कवचले सुशोभित भएका कृष्ण भगवान कृष्णमा मम आत्मा मेरो मन जो होस् विलसतु लागिराखोस् युधि तुरगरजो विधुम्र विश्वक कचलुलित श्रमवारी
अलङ्कृतास्य मम निषिद्ध शरीर विविद्यमान त्वचि विलसत कवचे कृष्ण मम आत्मा अस्तु। मेरो मन त्यस्ता भगवानका श्री विग्रहमा लागिराखोस्, भगवानको दिव्य मङ्गल विग्रहको चिन्तन गरिराखोस्। अर्थात् विविद्यमाने भनेको बाणहरूद्वारा, विभिद्य भनेको भेद रहित, विभिधि विभेद्य भेद नगर्ने भएको, विविधि अमानत्वचि विविद्यमानत्वचि भेद नगरिने भएको, अमानत्वचि भनेको जसको भगवानको श्री विग्रहलाई वेददेखि इतर प्रमाणले मान गर्न सक्दैनन्, जान्न सक्दैनन्, बताउन सकिँदैन, वेदैकै वेद्य भएका, वेदेतर प्रमाणद्वारा जसको श्री विग्रहलाई प्रतिपादन गर्न सकिँदैन, यस्ता त्वक माने त्वकले उपलक्षणद्वारा दिव्य श्री विग्रहले उपलक्षित भइबसेका भगवानको विलसत कवचे अनि सुशोभित छ, जो विलसतको सुशोभित भएका जो शेष भगवान भइबक्सिन्छ, यस्ता अनन्त भगवानका, अनन्त भगवान नै जसका कवच भइबक्सिन्छ। के अरे स्नेहादस्थान रक्षा व्यसनी विरभयै सार्ग चक्राश मुख्यै, जो स्नेहद्वारा अतिशय भगवानमा स्नेह भएको हुनाले स्थान रक्षा व्यसनी भी माने सुदर्शन भगवानलाई भरर घुमिराख्नु भएको छ भगवानको दाहिने बाहुमा। ती सुदर्शन भगवानलाई स्नेहम आशंकते पापम, अतिशय स्नेहले उहाँले शङ्का गरिबक्सिन्छ कि सुदर्शन भगवानलाई होइन, यस्ता सहस्र फणा भएका शेषले हाम्रा भगवानलाई के अनिष्ट गरिबक्सेला कि भनेर सुदर्शन भगवान साह्रै सावधान भइबक्सेको छ। शेष भगवानले पनि यस्तो धारिलो सुदर्शन, यस्ता सुकोमल भगवानलाई कहीँ केही अनिष्ट गर्छन् कि भनेर खबरदार भनेर मङ्गलम मङ्गलम भनिबक्सेका छ। उदातिर गदाले पनि खबरदार कसैले केही गरौला। यस्तै भगवान रामभद्र सीता राम भगवान जब वनमा गइबक्सियो, तिनी निषाद राजको सुरक्षा घेरामा भगवान विश्राम गरिबक्सियो। त्यति बेला परस्परमा सबैलाई शङ्का भयो, भगवानमा धेरै माया भएको हुनाले भगवानको मङ्गल कामना गर्दै सबैलाई के शङ्का भयो भने ती निषाद राजले सोचे चाहिँ भयो नि विमाताका छोरा त हुन् नि, एउटाले उहाँबाट षड्यन्त्र गरेर मावला गएर षड्यन्त्र गरेर धपाए, के थाहा यी पनि त्यस्तै छलमा बेसी भएर आएका हुन् कि भनेर लक्ष्मणलाई विश्वास नगरेर रातभरि जागा भएर बस्नुभयो। निषाद राज गुहराज लक्ष्मणजी पनि जङ्गलका अब भिल्द हुन्, भगवानले सोझै विश्वास गरिबक्सिन्छ, यिनको केही भर हुनुहुन्न, भर पर्न हुँदैन भनेर एकदम वीरासनमा सन्नद्ध भएर रहिबक्स्यो लक्ष्मणजी। अरू जो भिल्लका सेनाहरू छन् तिनीहरूले पनि राजाहरूमा विश्वास नगर्नु, विश्वास हो नैवे कर्तव्य स्त्रीसु राजकुलेषु त, त्यसमा सबैले भाइ हो एकदम सावधान हुन्। यिनीहरूले दुईटाले कसैले केही भगवानलाई अनिष्ट गर्न खोज्यो भने हामीले प्रतिकार गर्ने हो, भगवानलाई एक कति पनि तीर बराएर पनि कुनै खरोच आउन दिने होइन भनेर त्यस्तरी परस्पर त्यो भगवानको सौन्दर्यको चमत्कार। त्यस हुनाले त माने विलसत विविद्यमान त्वचि विलसत कवचे यस्तु कृष्ण आत्मा भनेको जो शेष भगवान निवास शय्या आसन सबै रूपले भगवानको अभेद्य कवच रूपले विराजमान भइबक्सेको छ, त्यस्ता शेष शय्यामा शयन गरिबक्सेका विलसत शेष शय्यामा सुशोभित भएको कृष्ण भगवान नारायणमा, अनन्त शयन भगवान नारायणमा मम आत्मा मेरो मन अस्तु भनेको दृढ भएर रहोस्। सज्जन वृन्द हो, समय सकिएको कि म ढिलो गरेको जे होस्, आजलाई यही विश्राम गरौँ। भोलि विशेष भगवानका पावन चरित्रहरू छन्, आज अलि धेरै भन्छु भने आएको थिएँ, यही यस्तै रह टाढै यो सम्भवतः भीष्म स्तुति सकिएला भनेको सकिएन। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। सम्भवतः भोलि भीष्म स्तुति सकौँला। यो पुष्पिताग्रा छन्द हो। भीष्म पितामहले अब के टकार्ने, भगवानलाई फूल कसरी टकार्ने भन्दा पुष्पिताग्रा छन्दमा
भगवानलाई त्यो आध्यात्मिक भावनाद्वारा भगवानलाई फूल चढाउँदै मानसिक पुष्प अर्पण गर्दै सुन्दर स्तुति गरिरहेको छ। भोलि नै हरि ओम शान्ति।